नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्शियल एडभाइजर। विभिन्न ज्ञानहरू आफूले पनि सिक्ने, आफूले पनि अध्ययन गर्ने र आफूले यो बजारमा लागेर भोगेका अनुभवहरू तपाईहरुलाई भिडियो बनाएर शेयर गर्ने र विभिन्न तालिमहरू सञ्चालन गरेर तपाईहरुलाई सिकाउने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले यो भिडियोमा धेरै साथीहरूको अनुरोधमा कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नुभन्दा अगाडि हामीले बुझ्नै पर्ने, हामीले अध्ययन गर्नै पर्ने ब्यालेन्स सिट र प्रॉफिट एन्ड लसको बारेमा जानकारी दिनु पर्यो। सर, यो ब्यालेन्स सिट र प्रॉफिट एन्ड लस कसरी कहाँ गएर अध्ययन गर्ने भन्ने जुन जिज्ञासा राख्नु भएको थियो, त्यो तपाईहरुको जिज्ञासा मेटाउनको लागि आज मैले तपाईहरु समक्ष कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको ब्यालेन्स सिट कहाँ गएर कसरी अध्ययन गर्ने भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। र हामीले नयाँ लगानीकर्ता साथीहरू जो अहिले लाखौंको रूपमा शेयर बजारमा प्रवेश गरिराख्नु भएको छ, शेयर बजारलाई एउटा कार्यक्षेत्र बनाउनु भएको छ, ती साथीहरू लैलैमा लागेर हल्लाको भरमा सामाजिक सञ्जालका कुराहरू सुनेर शेयर बजारमा लगानी गर्दै हुनुहुन्छ। बुलमा त केही कमाउनु पनि भएको होला, सधैँ बुल मार्केट रहँदैन, कुनै पनि बेला मार्केट तल आउन सक्छ। जस्तै हिजो आज मार्केट निरन्तर घटिराखेको छ। यस्तो घटाइको बेलामा हामीले नबुझिकन अध्ययन नगरिकन लगानी गर्दा हाम्रो लगानी डुब्न सक्छ। त्यसकारण हामीले तपाईहरुलाई भिडियो मार्फत ज्ञान दिनुको अलावा विभिन्न प्रकारका तालिमहरू सञ्चालन गरेर शेयर बजारको बारेमा बेसिक कुराहरू, फन्डामेन्टल कुराहरू र टेक्निकल कुराहरू गहिराईमा गएर सिकाउनु पर्छ भन्ने अभियान अन्तर्गत यही असार 10 गतेदेखि असार 18 गतेसम्म अर्को चरणको तालिम लिएर तपाईहरु समक्ष प्रस्तुत भएका छौं। यदि तपाईहरु गहिराईमा गएर बेसिक कुराहरू, फन्डामेन्टल कुराहरू र टेक्निकल कुराहरू सिक्न चाहनुहुन्छ भने माथि उल्लेखित ब्यानरमा उल्लेख गरिएको कन्ट्याक्ट नम्बर, भाइबर नम्बर, इमो र व्हाट्सएपमा कन्ट्याक्ट गरेर हामीलाई सम्पर्क गर्नुहोला र हामी तपाईहरुलाई डिटेल बताइदिने छौं भन्दै अब म तपाईहरुलाई आजको यो टपिक्स तर्फ ध्यान केन्द्रित गराउन चाहे। कुनै पनि एउटा ब्राउजर खोलेर मेरो लगानी डाटा एनालाइटिक्समा गएर अब कसरी ब्यालेन्स सिट अध्ययन गर्ने भन्ने कुरा जानकारी गराउन गइराखेको छु। तपाईहरु शेयर बजारमा लागेर शेयर बजारलाई एउटा कार्यक्षेत्र बनाउने हो भने यस्ता प्याकेजहरु लिएर तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। अहिले धेरै सजिलो बनाइदिएको छ हामीलाई अध्ययन गर्नको लागि। कुनै पनि कम्पनीको एनुअल रिपोर्ट खोज्दै जानुपर्ने बाध्यताको अन्त्य गराइदिएको छ यस्ता प्याकेजहरुले। मेरो लगानी डाटा एनालाइटिक्समा हामी धेरै कुराहरु पाउँछौं, धेरै विशेषताहरु छन्, धेरै राम्रो छ, आधिकारिक छ, धेरै डेटाहरु अपडेट भइराखेका छन् र कहिलेकाहीँ यो नचल्ने समस्या, टेक्निकल समस्या रहे तापनि अरु तुलनात्मक रूपमा अरु प्याकेजहरु भन्दा यो प्याकेज मलाई राम्रो लाग्दछ। त्यसकारण म तपाईहरुले लिनु भएको छैन भने यो प्याकेज लिएर यहाँबाट तपाईहरुले विविध कुराहरु सिक्न सक्नुहुन्छ। यहाँ विभिन्न फिचरहरु छन्। यी फिचरहरुको बारेमा मैले यसभन्दा अगाडि नै भिडियोहरु बनाएको छु र ती भिडियोहरु हेर्न भ्याउनु भएको छ भने मैले माथिको आई बटन र भिडियोको अन्तिममा स्क्रिनमा राखेको हुनेछु, ती भिडियोहरु पनि हेर्नु होला भन्दै अब म तपाईहरुलाई कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको ब्यालेन्स सिटलाई कसरी अध्ययन गर्ने भन्ने बारेमा जानकारी दिन गइराखेको छु। तपाईहरु यहाँ जानुस्, फन्डामेन्टल एनालाइसिसमा जानुस् र यहाँनेर ब्यालेन्स सिट एनालाइसिस भन्ने छ, यो ब्यालेन्स सिट एनालाइसिसमा क्लिक गर्नुस् र अब यो मैले नेपालको कमर्सियल बैंकमा नम्बर 1 ब्रान्डेड बैंक र ब्लू चिप्स शेयरमा पर्ने कम्पनीको नबिल बैंक जसको ब्यालेन्स सिट अध्ययन गर्न म गइराखेको छु। यहाँ गएर सर्चमा क्लिक गर्नुस्। अब नबिल बैंकको ब्यालेन्स सिटको अवस्था के छ भनेर म तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। तपाईहरु कमर्सको विद्यार्थी हो भने त ब्यालेन्स सिट भन्ने बुझ्नु भएकै छ। ब्यालेन्स सिट भनेको कुनै पनि कम्पनीको वित्तीय अवस्था के छ भनेर जानकारी दिने एउटा विवरण पत्र हो, जुन विवरण पत्रमा दुईवटा पक्ष हुन्छ। एकातिर यता तपाईहरुको लेफ्ट साइडतिर क्यापिटल एन्ड लायबिलिटीज राखिएको हुन्छ भने राइट साइडतिर एसेट राखिएको हुन्छ। क्यापिटल लायबिलिटीजमा आउने शीर्षकहरु चाहिँ लेफ्ट साइडमा राखिन्छ भने राइट साइडमा एसेटमा आउने शीर्षकहरु राखिएको हुन्छ। त्यसरी हामीले यो रिपोर्ट अध्ययन गर्छौं र कुनै पनि कम्पनीको रिपोर्ट हामीले अध्ययन गर्दाखेरि एनुअली रिपोर्ट अध्ययन गर्यो भने बढी आधिकारिकता हुन्छ। क्वार्टरली रिपोर्ट आधिकारिक हुँदैन, किन भन्दा क्वार्टरली रिपोर्ट इन्टरनल अडिटरले, त्यही भित्रको कर्मचारीले अडिट गरेर निकाल्ने भएको हुनाले यसमा उल्लेख गरिएका तथ्याङ्कहरु र फाइनल रिपोर्ट आउँदाखेरि उल्लेख गरिएका तथ्याङ्कहरुमा फरक पर्न सक्छ। त्यसकारण हामीले एनुअली रिपोर्टलाई मान्यता दिनुपर्ने हुन्छ। एनुअली रिपोर्टको अडिटिङ चाहिँ कम्पनीको साधारण सभाले तोकेको रजिस्टर्ड लेखा परीक्षकले गर्ने भएको हुनाले त्यो आधिकारिक हुन्छ।
त्यो रिपोर्टलाई हामी आधार लिएर कम्पनीको अध्ययन गर्नुपर्ने हुन्छ। अब अहिले क्वार्टरली रिपोर्ट मात्रै छ हामीसँग, एनुअली रिपोर्ट आउनको लागि अब असार मसान्तपछि पुर्नुपर्ने हुन्छ। अब मैले थर्ड क्वार्टरको आधारमा नबिल बैंकको ब्यालेन्स सिटको अवस्था के छ भनेर तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। मैले अगाडि नै भने दुईटा साइड हुन्छन्, टोटल क्यापिटल एन्ड लायबिलिटिज हुन्छ एकातिर, अर्कोतिर एसेट हुन्छ। अब क्यापिटल एन्ड लायबिलिटिजमा आउने शीर्षकहरू के हुन् र एसेट साइडमा आउने शीर्षकहरू के हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तपाईहरुले कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको दायित्व बढी छ कि सम्पत्ति बढी छ, लायबिलिटिज बढी छ कि एसेट बढी छ भनेर बुझ्नुपर्ने हुन्छ। यदि कम्पनीको सम्पत्ति कम, दायित्व बढी भयो भने त्यो कम्पनी खतम छ, त्यो कम्पनी कुनै पनि बेला टाट पल्टिन सक्छ भनेर हामीले बुझ्नु पर्यो। यदि कुनै पनि कम्पनीको सम्पत्ति बढी र दायित्व कम छ भने त्यो कम्पनी राम्रो छ, त्यो कम्पनीको शेयरमा लगानी गर्दा हामीलाई फाइदा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब तपाईहरुको यहाँ टोटल क्यापिटल एन्ड लायबिलिटिज कति रहेछ नबिल बैंकको भनेर यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। क्वार्टर थर्ड, क्वार्टर सेकेन्ड, क्वार्टर 1 र क्वार्टर 4 को पनि छ, क्वार्टर 4 को क्वार्टर 3 को पनि छ गत आर्थिक वर्षको। यति चाहिँ अहिले क्वार्टर 3 सम्म आइपुग्दा यसको दायित्व रहेछ। यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब, 2 खरब 77 अरब 31 करोड 80 लाख 50 हजार यसको दायित्व रहेछ भने पेड अप क्यापिटल 13 अरब 48 करोड भन्दा माथि यसको पेड अप क्यापिटल छ। जबकि बैंकहरुको पेड अप क्यापिटल 8 अरब हुनुपर्छ भन्ने राष्ट्र बैंकको नियम छ र अब बैंकहरुले 25 अरब कम्तीमा पेड अप क्यापिटल पुर्याउनु पर्छ भनेर आन्तरिक सर्कुलेसन राष्ट्र बैंकले बैंकहरुलाई गरे जस्तो मानिन्छ। रिजर्भ, यो रिजर्भ चाहिँ समायोजन पछिको रिजर्भ होइन, समायोजन अगाडिको रिजर्भ हो, बनोस समायोजन भन्दा अगाडिको रिजर्भ हो। बनोस समायोजन पछिको रिजर्भ 13 अरब भन्दा माथि छ। यहाँ 17 अरब 52 करोड 68 लाख 30 हजार नबिल बैंकको रिजर्भ रहेछ। हामीले कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको पेड अप क्यापिटल र रिजर्भलाई हेर्नुपर्ने हुन्छ। कम्पनीको पेड अप क्यापिटल स्ट्रङ छ भने कम्पनीले राम्रो गर्न सक्छ, बिजनेस ग्रोथ गर्न सक्छ भनेर बुझ्नु पर्यो। अर्को चाहिँ रिजर्भ, त्यो रिजर्भमा कति उसले पैसा जम्मा गरेर राखेको छ र लगानीकर्तालाई भोलि कति यसले नाफा दिन सक्छ भन्ने कुरा रिजर्भबाट हामीले पत्ता लगाउन सक्छौँ। यसको डिबेन्चर र बन्ड को अवस्था के छ, डिबेन्चर र बन्ड मैले कति लगानी गरेको छ भनेर यहाँबाट हेर्न सकिन्छ। डिबेन्चर र बन्ड जुन उसले फिर्ता गर्नुपर्ने हुन्छ त्यो पैसा यसको यति रहेछ दायित्व। लोन यसले कहीँबाट लिएको देखिएन, 0 छ। डिपोजिट, अब यसले बैंकको काम भनेको जनताबाट पैसा कलेक्सन गर्ने र जनतालाई ऋण लगानी हो, यसको व्यवसाय भनेको त्यही हो। यसले कति रकम डिपोजिटको रूपमा कलेक्सन गरेको छ र त्यो फिर्ता गर्नुपर्ने रकम कति छ भनेर यहाँबाट देखिन्छ। इन्कम एन्ड ट्याक्स लायबिलिटिज भन्ने अब दायित्व भयो। त्यसपछि तपाईहरुले अदर लायबिलिटिज भनेको अन्य दायित्वहरू कति छ भनेर यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी टोटल लायबिलिटिजमा के आइटमहरु आए र अब हामी यसै शीर्षक अन्तर्गत टोटल एसेटमा कति एसेट छ, कति दायित्व छ भनेर हेर्नुपर्ने हुन्छ। तपाईहरुले माथि नै हेर्नुभयो दायित्व 277 रहेछ, त्यसपछि टोटल एसेट पनि 277 रहेछ। दुवैतिर बराबर आउँछ। यसको ब्यालेन्स सिटको नियम के भन्दा क्यापिटल एन्ड लायबिलिटिज इक्वल टु एसेट भन्ने हुन्छ। जति पुँजी वृद्धि हुँदै जान्छ एसेट पनि वृद्धि हुँदै जाने र जति पुँजी घट्दै जान्छ एसेट पनि घट्दै जाने भएको हुनाले दुवैतिर बराबर आउनुपर्ने हुन्छ। अब हामीले अघि नै भन्यौं एसेट भन्दा लायबिलिटिज कम हुनुपर्छ भनेर हामीले अगाडि नै उल्लेख गरेका छौं। अब तपाईहरुले टोटल एसेटमा यति देखियो। क्याश एन्ड क्याश इक्विभ्यालेन्ट, क्याश र क्याश जस्तै पैसा यससँग कति छ भनेर यहाँबाट तपाईले एसेट साइडमा हेर्न सक्नुहुन्छ। ड्यू फ्रम एनआरबी प्लेसमेन्ट विथ बीएफआईएस भनेको बैंक फाइनान्स इन्स्योरेन्स सेक्युरिटिजमा यसको ड्यू कति छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तैगरी इन्भेस्टमेन्ट लगानी कति छ, यसको अन्य क्षेत्रमा कति लगानी गरेको छ भनेर यहाँबाट तपाईले ब्यालेन्स सिटबाट अध्ययन गर्न सक्नुहुन्छ। सेक्युरिटी शेयरमा लगानी कति छ, बन्डमा अथवा डिबेन्चरमा लगानी कति छ भनेर यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट इन सब्सिडियरीज भनेको यसका सहायक कम्पनीहरू जस्तै मर्चेन्ट बैंकहरू हुन्छ, क्यापिटल भेन्चरहरू हुन्छ, तिनीहरूमा कति लगानी गरेको छ भनेर यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। लोन एन्ड एडभान्सको अवस्था के छ, उसले लिनुपर्ने कहीँबाट लिनुपर्ने लोन एडभान्सहरूको अवस्था के छ भनेर यो एसेटमा हामीले यहाँ हेर्न सक्छौँ। गुडविल एन्ड इन्टेन्जिबल एसेट, गुडविल र इन्टेन्जिबल एसेट भनेको आँखाले देख्न नसकिने त्यस्ता प्रकारका सम्पत्तिहरू हुन् जुन सम्पत्ति हामीले हाम्रो आँखाले देख्न सक्दैनौँ। जस्तै नबिल बैंक भनेर जुन एउटा लगानीकर्ताहरू बीच र डिपोजिट होल्डरहरू बीच र विभिन्न बिजनेस व्यवसायहरू बीचमा जुन लोकप्रियता छ, नबिल बैंक एउटा ब्रान्ड छ, त्यो ब्रान्ड नै के त भन्दा गुडविल हो। गुडविल हामी इन्टेन्जिबल एसेट
अन्तर्गत गुडविल, प्याटेन्ट राइट, कपिराइट, ट्रेडमार्क पर्छ। नबिल बैंकको जुन प्याटेन्ट राइट छ, कपिराइट छ, ट्रेडमार्क छ, जुन ख्याति छ बजारमा, त्यसैलाई हामी यहाँ राख्छौँ। यसको अवस्था यस्तो रहेछ। अदर एसेट, अन्य एसेटहरूको अवस्था यस्तो रहेछ, यहाँबाट तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। त्यसपछि प्रोपर्टी एन्ड इक्विपमेन्ट र फिक्स एसेट अन्तर्गत पर्ने सम्पत्तिहरू, यसको प्रोपर्टी, सम्पत्ति र इक्विपमेन्ट, विभिन्न सरसामानहरू, फिक्स एसेटहरू कति छ भनेर यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि यसको एसेट साइडमा देखिने सम्पत्ति र लायबिलिटी साइडमा तिर्नुपर्ने दायित्वको अवस्था के छ, एसेट बढी र दायित्व कम छ भने कम्पनी बेस छ भन्ने बुझ्नु पर्यो। यदि लायबिलिटिज बढी र एसेट कम छ भने कम्पनी खराब छ भनेर हामीले बुझ्नु पर्यो। त्यसपछि हामीले कुनै पनि कम्पनीको सेयरमा लगानी गर्दाखेरि हेर्नुपर्ने केही रेसियोहरूको बारेमा पनि हामीले यसभन्दा अगाडि पनि बताएका थियौँ। यसमा पनि बताउन चाहन्छौँ। रिस्क वेटेज एभरेज भन्ने जुन हुन्छ, नेपाल राष्ट्र बैंकले 10% कायम गर्नुपर्छ भनेर उल्लेख गरेको छ। त्यो 10% मा यसले 12.28% क्यापिटल यो फन्ड RWA ले व्यवस्था गरेको रहेछ क्वार्टर 3 मा आइपुग्दा। यसबाट हेर्दाखेरि नबिल बैंक जोखिममा छैन भन्ने बुझिन्छ। नन परफर्मिङ लोन भनेको खराब कर्जा जुन 5% भन्दा तल हुनुपर्छ भनेर हामी धेरै पटक भनेका छौँ। यो 0.48% रहेछ। यो भनेको एकदमै राम्रो हो। टोटल लोन लसेस प्रोभिजन फर NPL, खराब कर्जाको लागि कति रकम व्यवस्था गरेको छ भनेर हामीले यहाँबाट हेर्न सक्छौँ। जति खराब कर्जा बढ्यो त्यति रकम उसले व्यवस्थापन गर्दाखेरि उसको रिजर्भ बढ्छ। रिजर्भ घट्यो भने रिटर्न पनि घट्न सक्छ। त्यसकारण खराब कर्जाको अवस्था हामीले बुझ्नै पर्ने हुन्छ। कस्ट अफ फन्ड, यो कम्पनीले डिपोजिट होल्डरहरूसँग डिपोजिट कलेक्सन गर्दा उनीहरूलाई दिने ब्याज र कहीँबाट लोन लिएर लोन लिए बापत दिने ब्याजको जुन लागत छ त्यो लागतलाई कस्ट अफ फन्ड भन्छौँ। यो फन्डको लागत जति कम भयो त्यति बेस्ट मानिन्छ। यसको 4.68 रहेछ। CD रेसियो 80 भन्दा तल भएको राम्रो मानिन्छ भनेर हामी धेरै पटक भनेका छौँ। यो CD रेसियोमा नबिल बैंकलाई अलिकति यो थर्ड क्वार्टरमा आइपुग्दाखेरि अलिक चाप परेको हो कि जस्तो देखिन्छ। 80.80% छ। बेस रेट भनेको कुनै पनि कम्पनीले, कुनै पनि बैंक तथा वित्तीय संस्थाले अब कति ब्याजमा, कति ऋणमा कति ब्याज लिने भनेर ब्याज दर तोक्ने एउटा आधार दरलाई बेस रेट भनेर भनिन्छ। यो बेस रेट निरन्तर रूपमा घटिराखेको छ बैंकको। त्यसकारण हामी शेयर बजारमा आत्किनुपर्ने अवस्था छैन। नेटवर्थ पर शेयर 230 रुपैयाँ यसको देखिन्छ। 230 भनेको ज्यादै राम्रो हो। यसरी हामीले विभिन्न इन्डिकेटरहरू हेरेर नबिल बैंकको शेयरमा लगानी गर्न उपयुक्त छ कि छैन भनेर तपाईहरुले यहाँबाट सजिलैसँग अध्ययन गर्न सक्नुहुनेछ। अब तपाईहरुले यसको डिभिडेन्ड हिस्ट्री कस्तो छ भनेर पनि हेर्न सक्नुहुन्छ। मैले तपाईलाई यो नबिल बैंकको डिभिडेन्ड हिस्ट्री बताउन चाहन्छु। डिभिडेन्ड हिस्ट्रीबाट तपाईले यो वर्ष अब यसले कति डिभिडेन्ड दिन सक्ला भनेर तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै यसको EPS को अवस्था के छ भनेर हामीले नबिल बैंकको हेर्न गइराखेका छौं। यहाँ एग्रिकल्चर डेभलपमेन्ट बैंक आयो। नबिल भनेर यहाँ हान्नु पर्यो माथि। नबिल बैंक भनेर यहाँ हान्नुस्। त्यसपछि सर्चमा सर्च गरिसकेपछि अब आगामी 77-78 मा नबिल बैंकले लगानीकर्तालाई कति प्रतिशत बोनस दिन सक्छ भनेर हामीले यहाँबाट हेर्न सक्छौं। EPS 36.4 छ, जबकि यसको वितरण योग्य मुनाफा 37 भन्दा माथि छ। यस आधारबाट हामीले आगामी वर्षमा यो बैंकले हामीलाई कति डिभिडेन्ड दिन सक्छ भनेर यहाँ गएर डिभिडेन्ड हिस्ट्री हेरेर पनि पत्ता लगाउन सक्छौं। डिभिडेन्ड हिस्ट्री यस्तो छ नबिल बैंकको। हेर्नुस् अब हामीले के अनुमान लगाउन सक्छौं भने 77-78 मा नबिल बैंकका लगानीकर्तालाई नबिल बैंकले कम्तीमा 37% क्याश तथा बोनस शेयर दिन सक्छ भन्ने अनुमान हामीले यो अहिलेको यसको वितरण योग्य मुनाफा, वितरण योग्य EPS बाट एउटा आकलन गर्न सक्छौं भने विगतको नबिल बैंकको यो डिभिडेन्ड हिस्ट्रीलाई हेरेर पनि यसले कम्तीमा पनि 30 भन्दा माथि अथवा 37 भन्दा माथि 40 सम्म यसले सजिलैसँग डिभिडेन्ड दिन सक्छ भन्ने कुराको अनुमान लगाउन सक्छौं भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिँदै आज मैले तपाईहरुलाई यो भिडियोमा कुनै पनि कम्पनीको ब्यालेन्स सिट कसरी हेर्ने र ब्यालेन्स सिट यहाँ यसरी हेरियो। अर्को तपाईहरुले यहाँ गएर क्वार्टरली रिपोर्ट भनेर यहाँ आइराखेको हुन्छ, एनुअली रिपोर्ट पनि आइराखेको हुन्छ। यहाँ गएर पनि तपाईहरुले आधिकारिक ब्यालेन्स सिट जुन कम्पनीले निकालेको हुन्छ त्यो ब्यालेन्स सिटलाई हेर्न अध्ययन गर्न सक्नुहुन्छ। यहाँ गएर क्लिक गरेर अब तपाईहरुले त्यहाँ गएर क्लिक गरिसकेपछि यस्तो प्रकारको एउटा थर्ड क्वार्टर रिजल्ट
फिस्कल इयर 2020-21 2077-78 भनेर यस्तो प्रकारको एउटा तपाईहरुको स्टेटमेन्ट फाइनान्शियल रिपोर्ट खोल्छ। यहाँ गएर तपाईहरुले जुम गरेर यसलाई डबल क्लिक गर्दै जुम गरेर तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ। तर यहाँ एकदमै सानो अक्षर आउने भएकोले हेर्नलाई समस्या हुन्छ। यिनै तथ्याङ्कहरुको आधारमा मेरो लगानी डाटा एनालाइटिक्सले उता लगेर राखेको हुन्छ। त्यहाँ हेर्दा पनि र यहाँ हेर्दा त्यति फरक हुँदैन, सबै एज इट इज हुन्छ। त्यसकारण तपाईहरुले अझ आधिकारिकता खोज्नुहुन्छ भने यो खोलेर यो अध्ययन गर्नुहोस्, होइन भने यहाँबाट पनि तपाईहरुले आधिकारिकतै सूचनाहरू पाउनुहुन्छ। यसरी तपाईहरुले कुनै पनि कम्पनीको ब्यालेन्स सिट अध्ययन गरेर त्यो कम्पनीको शेयरमा लगानी गर्न हुन्छ कि हुँदैन, त्यो कम्पनीको ब्यालेन्स सिट क्यापिटल एन्ड लायबिलिटी र एउटा एसेट साइडको अवस्था के छ र विभिन्न की रेशियोको अवस्था के छ भन्ने कुराको जानकारी पाउनु हुनेछ भन्ने बारेमा जानकारी दिँदै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। यस्ता महत्त्वपूर्ण भिडियोहरू आफूले हेरिसकेपछि आफ्नो वालमा शेयर गरेर आफ्नो साथीभाइ इष्टमित्रहरूलाई पनि यो ज्ञान लिने अवसर दिनुहोला भन्दै लाइक र कमेन्ट पनि गर्नुहोला, सकारात्मक फिडब्याक दिनुहोला र आगामी दिनमा मैले अर्को भिडियो कुनै पनि कम्पनीको प्रॉफिट एन्ड लस एकाउन्टलाई कसरी अध्ययन गर्ने भन्ने बारेमा लिएर आउने छु भन्दै आजलाई म बिदा हुन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा